रिपोर्टर्स क्लब नेपाल आज 20 वर्ष पुरा गरेर 21 वर्षमा प्रवेश गरेको छ। यो यात्रा उतार चढावका बिचको यात्रा रहेको थियो। यस बिचमा रिपोर्टर्स क्लबले अप्ठ्यारा परिस्थितिहरू, देशका अप्ठ्यारा परिस्थिति र आफ्ना लागि पनि अप्ठ्यारा परिस्थितिहरू देख्यो, झेल्यो। आज देशले पनि अनुकूल परिस्थिति प्राप्त गरेको छ र रिपोर्टर्स क्लब पनि अप्ठ्याराहरूबाट अलिक मुक्त भएर 21 वर्षमा प्रवेश गरेको छ। म रिपोर्टर्स क्लबलाई 20 वर्ष पुरा गरेर 21 वर्ष पुरा प्रवेश गर्दै गरेको यस अवसरमा हार्दिक बधाई र शुभकामना गर्न चाहन्छु। र खास गरी ऋषि धमला, रिपोर्टर्स क्लबको जन्म, अस्तित्व, विकास सबै चिज वास्तवमा ऋषि धमलाको वरिपरि घुमेको छ। र ऋषि धमला रुख भेट्टायो भने माथि त लहरो पनि चढ्छ, तर ऋषि धमला रुख भेट्टाएर वा थाक्रो लगाइदिएर माथि चढेको होइन, आफै उभिन सिकेको र आफै बलियो जरा गाडेर उभिएको एउटा आफूलाई जमिनबाट विकास गरेर अगाडि बढाएको व्यक्तित्व हो। ऋषि धमलाको पुर्खाको परिचय, अग्रजको योगदान, कसैले उकेरा लगाइदिएर, कसैले अनुकूल वातावरण बनाइदिएर विकास गरेको होइन, प्रतिकूलतासँग जुधेर विकास गरेको एउटा व्यक्तित्व, जसले वास्तवमा हावा पानी झेलेको छ, दुःख कष्ट झेलेको छ, मान अपमान सहेको छ र ती सबै कुराहरूलाई पार गरेर आज एउटा परिचित र यस्तो परिचित, कसैलाई मन पर्दैन भने पनि फेरि ऋषि धमला मन परे पनि नपरे पनि त्यो बिहान उठ्ने बित्तिकै हामीले मञ्जन गर्नुपर्छ, ब्रस मन परोस् कि नपरोस्, मञ्जन मन परोस् कि नपरोस्, त्यो त प्रश्न गर्नै पर्यो। ऋषि धमला पत्रकारिताको क्षेत्रमा त्यस्तै हो, कसैलाई मन परोस् कि नपरोस्, ऋषि धमला छाएकै हुन्छ। त्यो ऋषि धमलाको विशेषता हो। अलिकति जबरजस्त स्वभाव छ, त्यति जबरजस्ती नगर्ने हो भने ऋषि धमलालाई उहिले नै कुन कुनामा कसले पछाडि फ्याँकिदिइसक्यो। कहिले कहिले ऋषि धमलालाई आरोप आउँथ्यो, सधैँ टिभीमा देखिन आउँछ, टिभीमा देखिन आउने होइन, अब ऋषि धमला होला, एउटा जमाना थियो होला टिभीमा देखिन कोसिस गर्ने, अब ऋषि धमलाको पछाडि टिभी लाग्नुपर्ने अवस्था छ। त्यो परिवर्तन मेहनतले, परिश्रमले, जबरजस्त सङ्घर्षले ऋषि धमलाले प्राप्त गरेको छ र म यस सफलताका लागि विशेष गरेर ऋषि धमलालाई हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। आगामी दिनमा अब त परिचय बनिसकेका छ र नेपालको पत्रकारितामा त रिसुटो भने गएर बोल्ने ठाउँ पनि ऋषि धमलाको रिपोर्टर्स क्लब, कसैलाई रिसुटो भने जाउँ त रिपोर्टर्स क्लब भन्ने, घरमा झगडा भयो भने पनि जाउँ रिपोर्टर्स क्लब भन्ने, यो धम्की घुर्की लाउने ठाउँ पनि भइसक्यो।
यति व्याप्त भइसक्यो. कसैको श्रीमान श्रीमतीको झगडा परेछ भने रिपोर्टर्स क्लबबाटै थाहा पाइन्छ. त्यहाँ आएर बोलिदेऊ म जाउँ त भनेपछि थर्कमान हुनुपर्ने, होइन नगइदेऊ त्यहाँ चाहिँ भन्ने, त्यो खालको एउटा. र अघि ऋषि धमलाजीले भने जस्तै पत्रकारितामा एउटा सशक्त ब्रान्ड हो रिपोर्टर्स क्लब, ब्रान्ड हो ऋषि धमला. ऋषि धमलाले बोलेका कुराहरूले प्रोग्राम भन्छन्. भन्नुहोस् नेताजी, जनता जान्न चाहन्छ. अब जनता जान्न चाहन्छ एउटा कार्यक्रमै भयो. धमलाको स्वभाव छ हमला गर्ने. भन्नुहोस् त्यो किन भएन, धमलाको हमलाहरूको कार्यक्रम. यो ऋषि धमलाको आफ्नोपनको, आफ्नो विशेषताको त्यो एउटा पहिचान पऱ्यो. तर त्यो अपरिहार्यताको, व्याप्तताको र वास्तवमा छाएको हुन्छ नि त्यो. नेपालको पत्रकारितामा ऋषि धमला छाएको, मूर्धन्य पत्रकार हुनुहुन्छ धेरै, चित्त नदुखाउँदा हुन्छ, धेरै मूर्धन्य पत्रकार हुनुहुन्छ, तर ऋषि धमला बढी छाएको अवस्था छ, छाएकै हो. सरकारी टेलिभिजन, सरकारी रेडियो स्थापित कुनै मिडियालाई प्रयोग गरेर त्यसको माध्यमबाट पसेर निस्किन पाएको होइन ऋषि धमला. आफ्नो तरिकाले, आफ्नो बुद्धिले, आफ्नोपनले, आफ्ना प्रयासले अगाडि बढेको र सकारात्मक भूमिकाका साथ अगाडि बढेको. त्यही कारणले आज रिपोर्टर्स क्लब 20 वर्ष, सफलताका 20 वर्ष पुरा गरेर 21 वर्षमा प्रवेश गरेको छ. आज रिपोर्टर्स क्लबबाट विभिन्न क्षेत्रमा, विभिन्न विधामा, विभिन्न ढङ्गले योगदान पुर्याउने महानुभावहरू सम्मानित हुनुभएको छ, प्रशंसित हुनुभएको छ, पुरस्कृत हुनुभएको छ. मैले ठानेको छु सबै योग्य र आफ्ना ठाउँमा विशेष ढङ्गले योगदान गरेका, योगदान गर्ने मान्छेहरू नै पुरस्कृत हुनुभएको छ. पुरस्कार योग्य थुप्रै हुनुहुन्छ, अब सबैलाई पुरस्कार दिन सम्भव पनि हुँदैन, सबैलाई दियो भने पुरस्कारको अर्थ पनि हुँदैन. त्यसकारण त्यसमध्ये छनौट गर्नु पऱ्यो. छनौट सजिलो कुरो होइन, तर पनि उपयुक्त छनौट गरेको मलाई त्यसमा खुसी लागेको छ. छनौट उपयुक्त छ र पुरस्कृत महानुभावहरूलाई म बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु.